सँग बेलुन न होस् जेसुकैमा होस् 14 वर्ष सँग मुनिकोलाई काममा लाउनु पाउँदै फेरि यो बच्चा मैले काठमाडौँमा भेटेछु भने म फेरि सिधै लगेर परेको 1-2 लाख रुपैयाँ जरिमाना र 1-1 वर्ष जेल ठोक्दिन्छु म फेरि थाहा छ अनि बेको काम पाउँदैन ब्याङ्कको काम पनि पाउँदैन कामै गर्न पाउँदैन रिस्कै हुन्छ रेस्क्यु अब रेस्क्यु भन्ने बित्तिकै रिस्कको बाटो त हिँड्नुपर्ने हुन्छ तर माइनर चाइल्ड जस्तो 14 वर्ष मुनिको छ भनेदेखि चाहिँ हामी हाम्रो उसमा लिन्छौँ भन्ने कुराहरू गर्दाखेरि उहाँहरूले चाहिँ हुन्छ भन्नुभएको छ उहाँहरू यो म्याप गर्दाखेरि चाहिँ यहाँनिर हामीले यो जुन सुमनहरूलाई पहिला रेस्क्यु गरेको थियौँ त्यही एरिया हो नि त हो त्यो एरिया भइसकेपछि चाहिँ दुईजना चाहिँ यहाँ यतापट्टि गएर चाहिँ बस्नुपर्छ किनभने यहाँ रेस्क्यु गर्दा गर्दै लुक्नु सक्छ भाग्नु सक्छ भगाउनु सक्छ अनि आफै पनि सुरुक्क जान सक्छ किन बालकहरूले काम गर्नु हुँदैन भन्ने थाहा छ कति वर्ष भयो यहाँ काम गरेको गोट्नेको काम मात्रै हो अनि तिम्रो साथीहरू पनि होला नि त तिमी नडराउ हामी केही गर्दैनौ है डराउनु पर्दैन तिमी केही हामीले सोधेको मात्रै तिमी अब तिमीहरू एकदम सुरक्षित ठाउँमा आइपुगेका छौ नडराउनु है ठिक छ डराउनु पर्दैन अहिले चाहिँ तिमीहरू गएर घरमा बस्छौ जहाँ चाहिँ दाई भाउजू हुनुहुन्छ अनि तिमीहरू माम खाने होइन अनि खेल्ने नुहाइ धुवाइ गर्ने सरसफाइ गर्ने आफ्नो होइन होइन अहिले भर्खरै ढिलो आन्टीले नि कुरा गरिराख्नु भएको छ होइन किन हामीले तिमीहरूलाई त्यस्तो ठाउँबाट लिएर आयो भन्ने कुरा अब बज बल्ल बुझ्दैछौ नि होइन तिमीहरू सुरक्षित छैनौ नि त होइन त्यस्तो यस्तो सानो कलिलो हातहरूले तिमीहरूले त्यस्तो मेसिन चलाउनुपर्छ त्यस्तो एसिड चलाउनुपर्छ होइन केमिकलहरू नगरिकन नलगाइजाउँ है अब बेलुका अब जाऊ आनन्दले सुता आज है किनभने अब आज भोलि बिहान 5 बजे उठ्नु पर्दैन नयाँ पाटो सुरु भयो नयाँ पन्ना सुरु भयो त्यो पन्नामा त ब्युटिफुल होइन गोल्डन पिरियड हुन्छ नि एउटा खेल्ने रमाउने साथीसँग आफ्नो परिवारसँग साथीसँग स्कुल जाने स्कुलको ब्याग बोकेर स्कुल युनिफर्म लाएर स्कुल जाने एउटा सुन्दर भविष्य कोर्ने टाइम हुन्छ नि म डक्टर बन्छु म इन्जिनियर बन्छु अथवा म पुलिसमा हुन्छ अथवा म ड्राइभर हुन्छ अथवा म यो उनीहरूले श्रम बेचिरहेका हुन्छन् कि आफ्नो श्रम यति घन्टा बिहान 5 बजेदेखि 4 बजेदेखि बेलुका 9 बजीसम्म पैसाको लागि आफ्नो श्रम बेचिरहेका हुन्छ कि त्यो चाहिँ नहोस् भन्ने मेरो चाहना हो हाम्रो अर्गनाइजेसनको चाहिँ कुनै पनि बालबालिकाहरू परिवारबाट छुटिन नपरोस्